पद्मश्री सोनाम सिरिङ लेप्चाको 92 वर्षको आयुमा निधन भएपछि आज तिनको पार्थिव शरीर सम्मानको साथमा लेप्चा संस्कृति अनुसार अन्तिम संस्कार गरियो। यस अवसरमा सिक्किम, दार्जिलिङ पहाड क्षेत्र लगायत स्थानीय कालिम्पोङका लेप्चा समुदायका मानिसहरू धेरै संख्यामा उपस्थित थिए। विशेष गरेर लेप्चा जातिको सांस्कृतिक उत्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पहाडका गौरव दिवंगत सोनाम छिरिङ लेप्चा संगीत नाटक एकेडेमी पुरस्कार, पद्मश्री पुरस्कार, बंगभूषण पुरस्कार, जिटिएको लाइफटाइम एचिभमेन्ट पुरस्कार जस्ता विभिन्न पुरस्कारहरूले पुरस्कृत भइसकेका थिए। लेप्चा जातिको सांस्कृतिक उत्थान गरेकोले तिनलाई रोङ लापुन अर्थात् लेप्चा मास्टर भनेर पनि चिनिन्थ्यो। तिनको निधनमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले समेत गहिरो शोक प्रकट गरेकी छिन्। यसै गरी विभिन्न लेप्चा समुदायका सङ्घ सङ्गठनहरूले पनि तिनको निधनमा गहिरो शोक प्रकट गर्दै तिनको आत्मा शान्तिको कामना गरेका छन्। स्मरण रहोस्, पद्मश्री सोनाम छिरिङ लेप्चा केही समयदेखि अस्वस्थ रहेपछि हिजो दिउँसो तिनको निधन भएपछि आज तिनकै पैतृक स्थल कालिम्पोङमा अन्तिम संस्कार गरियो।